हरि ओम सृष्टौ या सर्गरूपा जगदवनविधौ पालिनी या च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मदवाचं प्रसन्ना विधिहरिगिरिसा राधितालङ्करोतु। हरि ओं सर्वचैतन्यरूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। श्रीमद्देवी भागवत महापुराण को 7औं स्कंध को अब 31औं अध्यायमा व्यासजीले भन्नुहुन्छ, राजन म एउटा प्राचीन इतिहासका बारेमा बताउँदैछु, श्रवण गर्नुहोस्। जुन समयमा सतीदेवी योग अग्निमा भस्म भइन्, तत्पश्चात शिव एक ठाउँमा गएर मनलाई समाहित गरेर भगवती जगदम्बा भगवतीको ध्यान गर्न लाग्नुभयो। त्यसै अवसरमा जगतका सबै प्राणीहरू, सन्त महन्त देव ब्राह्मणहरू अत्यन्त भगवान शिवको दुःखलाई देखेर दुःखरूपी समुद्रमा डुब्न सुरुवात गरे अथवा दुःखरूपी समुद्रमा डुबे। यही अवसरमा तारक नामको महान असुर उत्पन्न भयो। ऊ धेरै देवताहरूमाथि विजय प्राप्त गर्न ब्रह्माको तपस्यामा लाग्यो। सन्तुष्ट भएका ब्रह्माले उसलाई वर माग्दै अथवा सन्तुष्ट भएका ब्रह्माले उसलाई वर माग्न भन्नुभयो। ब्रह्मासँग उसले वर माग्दै भन्यो, प्रभु मलाई कसैले मार्न नसकुन्। उसलाई वरदान दिँदै ब्रह्माले भन्नुभयो, तँलाई शङ्करको औरस पुत्र बाहेक अरूले मार्न सक्ने छैनन्। यसरी ब्रह्माबाट वरदान प्राप्त गरेपछि तारकले सबै देवताहरूलाई दुःख दिन लाग्यो। सबै देवताहरू भगवान विष्णुको शरणमा गए। विष्णुले सबैलाई देवी जगदम्बाको आराधना गर्न भन्नुभयो। देवताहरूले चैत्र शुक्ल नवमीको दिनदेखि देवी भगवतीको प्रार्थनालाई उपासनालाई सुरु गरे। देवताहरूको प्रार्थनाबाट आराधनाबाट देवी प्रसन्न भएर उनीहरूलाई भन्नुभयो, मम शक्तिस्तु या गौरी भविष्यति हिमालये शिवाय सा प्रदेया स्यात् सा वह कार्यं विधास्यति। हे देवताहरू, गौरी नामबाट विख्यात भएर मेरी शक्ति रूपा हिमालयको घरमा प्रकट हुने छिन्। ती गौरीले तिमीहरूको सदा सर्वदा कल्याण गर्ने छिन्। केही समयपछि देवी गौरीले हिमालयकी छोरी भएर हिमालयको घरमा जन्म लिनुभयो। हिमालय धेरै प्रसन्न भए। देवीले सबै देवताहरूलाई यो पनि भन्नुभएको थियो, गौरीले मेरो शक्तिबाटै कार्य गर्ने छिन्। एक दिन हिमालयले भने, देवी तिम्रो विराट रूप देख्न चाहन्छु। हिमालयको कुरा सुन्नासाथ देवी शिवाले आफ्नो विराट रूप तत्काल प्रकट गरेर देखाउनु भयो। देवीको विराट रूप देखेर देवताहरूमा समेत हाहाकार मचियो। देवताहरूले भन्न लागे, देवी अब साधारण सौम्य रूपमा हजुर देखिनुहोस्। त्यसपछि भगवती देवीले आफ्नो भयंकर रूपलाई लुकाउनु भयो र सौम्य रूपमा हुनुभयो। त्यसपछि देवीले सबैलाई भन्नुभयो, तिमीहरूले तत्त्वमसि भन्ने वाक्यको अर्थलाई विचार गर। तत्पदको वाक्यार्थ म हुँ, त्वम पदको वाच्यार्थ जीव हो। देवी भगवतीले हिमालयलाई उपदेश दिँदै भन्नुभयो, पाञ्चभौतिक शरीर लिएका मनुष्यले बुझ्नुपर्ने कुरा छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। आत्मा कहिले मर्दैन हे हिमालय, त्यसैले आत्मालाई रथी सम्झनु पर्दछ। शरीर भनेको रथ हो, बुद्धि भनेको सारथी हो, मन भनेको लगाम हो, इन्द्रियहरू भनेका घोडा हुन्। यसैलाई विचार गर्नुपर्छ। यस ज्ञानलाई विचार गरेर जीवन बिताउन सक्ने मानिस ज्ञानवान र मोक्षमार्गी बन्न सक्दछ। हिमालय पर्वतले प्रश्न गर्दछन्, देवेश्वरी योग भनेको के हो? यसको विषयमा विस्तृत प्रकारको वर्णन गरेर मलाई ज्ञानको प्रदान गर्नुहोस् भनिसकेपछि देवीले भन्नुभयो, हे गिरिराज,
योग भनेको न आकाशमा छ, न पृथ्वीमा छ, न पातालमा। जीवन र आत्माको एकता नै योग हो। त्यस योगमा विघ्न पार्ने 6वटा शत्रुहरू छन्। ती 6वटा शत्रुहरूलाई पहिला जित्न सक्नु पर्दछ। तत्प्रत्योहा षडाख्याता योग विघ्नकरा नघ। काम क्रोधौ लोभ मोहौ मदमात्सर्य संज्ञकौ। ती के हुन् भने काम क्रोध लोभ मोह मद र मत्सर। यसरी योगका पनि प्रभु 8वटा अङ्गहरू छन्। ती भनेका यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि। त्यस्तै गरेर यम पनि 10 प्रकारका छन्। अहिंसा, सत्य, आस्तेय, ब्रह्मचर्य, दया, सरलता, क्षमा, धृति, परिमित आहार र पवित्रता। त्यस्तै गरी नियम पनि 10 प्रकारका छन्। तप, सन्तोष, आस्तिक भाव, दान, देवता पूजन, चिन्तन आदि। अनि आसनहरू 5 प्रकारका छन्। पद्मासन, स्वस्तिकासन, भद्रासन, वज्रासन अनि वीरासन। इन्द्रियहरू शरीरमा विचरण गर्दछन्। इन्द्रियलाई बलपूर्वक हटाउनु भनेको प्रत्याहार हो। त्यस्तै गरी एडी, घुँडा, गुदा, जाँग यसरी विभिन्न प्रकारले शरीरलाई स्थिर राख्नु धारणा हो। मनलाई समाहित राख्नु ध्यान हो। जीवात्मा परमात्मामा ऐक्यबद्ध हुनु भनेको समाधि हो। यही नै अष्टाङ्ग योग हो। यो सबैलाई विचार गरेर सबै सिद्ध भयो भने भवबन्धनबाट छुटकारा पाइन्छ। जस्तै कुनै घरमा अँध्यारो छ, घडा देखिँदैन, परन्तु बत्ती बालेपछि घडा देखिन्छ। त्यस्तै हो हे हिमालय, ओम यो प्रणव धनुष हो, जीवात्मा बाण हो। ब्रह्मालाई त्यसको लक्ष्य भनिएको छ। त्यसैले ओमकारको जप गर। हे हिमालय, ज्ञानका भेद विभिन्न छन्। मोक्ष प्राप्तिका साधनहरू हुन् कर्मयोग, भक्ति योग र ज्ञान योग। यी तीनलाई सम्झ। ज्ञान प्राप्त गर्नका निम्ति ठूलो साधना गर्नु पर्दछ भनेर देवी भगवतीले हिमालयलाई यस्ता प्रकारले ज्ञान दिनुभयो। तब हिमालयले भन्नुहुन्छ, हे देवी, हजुरलाई प्रिय लाग्ने पवित्र दर्शनीय स्थल भूमण्डलमा कति छन् त्यसको विषयमा मलाई बताइदिनु पर्यो। देवीले भन्नुभयो, हे पर्वतराज, म सर्वस्वरूपिणी छु। भूमण्डलमा मलाई प्रिय लाग्ने स्थलहरूको नाम बताउँछु, ध्यानपूर्वक सुना। कोलापुर जहाँ लक्ष्मी निवास गर्दछिन्, मातोहपुर जहाँ भगवती रेणुकाको निवास छ, त्यस्तै अन्य स्थलहरूमा तुलजापुर, विन्ध्याचली, विमला, श्रीनगर, नेपाल पुष्कर क्षेत्र, नैमिसारण्य, ललिता, नामगरेका आदि हुन्। हे हिमालय, मेरा लागि गरिने उत्तम व्रतका बारेमा पनि सुना। सोमबारको व्रत मेरा लागि प्रिय छ। चैत्र महिना र आश्विन महिनाका दुवै नवरात्रहरू मेरा लागि प्रिय छन्। यस समयमा झुला सजाएर शयनोत्सव, जागरणोत्सव, रथोत्सव गर्ने, सुवासिनी स्त्रीलाई भोजन गराउने, कुमारी ब्रह्मचारी ब्राह्मणलाई भोजन गराउने, साना नानीहरूलाई कुमारीहरूलाई भोजन गराउने, यस अनुसारको विधिबाट म सन्तुष्ट हुन्छु। हिमालयले भन्दछन्, देवी, हजुरको पूजाको विधि के छ त्यसका बारेमा पनि बताउने कृपा गर्नुहोस्। देवीले भन्नुभयो, हे पर्वतराज, मेरो पूजा 2 प्रकारले हुन्छ, एउटा बाह्य र अर्को आभ्यन्तर। बाह्य पूजा 2 प्रकारले हुन्छ, वैदिक र तान्त्रिक। वेदमन्त्र उच्चारणबाट गरिने पूजा वैदिकी हो र तन्त्रोक्त मन्त्रद्वारा गरिने पूजालाई तान्त्रिकी भनेर भनिन्छ। व्रतानि कुरुते यो वै मत्प्रियर्थं विमत्सरः, प्राप्नोति मम सायुज्यं समे भक्त समे प्रियः। जसले प्रेमपूर्वक नवरात्रको व्रत गर्दछ उसले मेरो सान्निध्यता प्राप्त गर्दछ। यसैलाई विचार गरेर जसले मेरो पूजा गर्छ त्यही नै मेरो प्रिय भक्त हो। हे पर्वतराज, जब जब धर्ममा हानि र अधर्मको वृद्धि हुन्छ तब तब मेरो अवतार हुन्छ। देवीले भन्नुहुन्छ, हे पर्वतराज हिमालय, मेरो पूजाको दोस्रो प्रसङ्ग पनि सुन। मूर्ति, वेदी, सूर्य र चन्द्रमाको मण्डल, जल, बाणाकार चिन्हहरू,
यन्त्र र चित्रपट बनाएर त्यसमा षोडशोपचारले पूजा गर्ने अथवा बाह्य पूजा छाडेर हृदयरूपी कमलमा मेरो ध्यान गरेर आन्तरिक पूजामा लाग्नु, यही नै मेरो पूजाको विधान छ। देवीले भन्नुहुन्छ, हे हिमालय, प्रातः कालमा उठेर मनमा कपूर जस्तो सेतो वर्णको सहस्रदल कमलमा विराजमान मेरो स्वरूपको चिन्तन गर्नु, ध्यान उपरान्त कुण्डलिनी देवीलाई पनि सम्झेर ध्यान गर्नु, शिखाको मध्य पनि मेरो ध्यान गर्नु, आफ्नो शरीरमा मेरो शक्तिपीठ छ भन्ने कल्पना गरेर ध्यान गर्नु। पूजाका सबै प्रकारका सामग्रीहरू तयार गरेर आफ्नो शरीरमा मेरो शक्तिपीठ छ भनेर कल्पना गरेर ध्यान गर्नु। पूजाका सबै सामग्रीलाई अस्त्र मन्त्र ओम फट यो मन्त्र उच्चारण गरेर शुद्ध गर्नु। आसन, पाद्य, अर्घ्य, स्नान, वस्त्र र दान आदिको विधि विधान सम्पन्न गर्नु। प्रतिदिन सके नसके शुक्रबारको दिनमा अनिवार्य पूजा गर्ने बानी बसाल्नु। श्राद्धकाले पठेद एतद् ब्राह्मणानां समीपतः तृप्तास्तद्पितरः सर्वे प्रयान्ति परमं पदम्। पितृश्राद्धको समयमा पाठ गर्नु, यसो गरिदिनाले समस्त पितृगणले वैकुण्ठ प्राप्त गर्दछन्। देवी भगवतीको नाम पाठ गरिदिनाले यसरी हिमालयलाई ज्ञान दिएर देवी भगवती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यसरी भगवती सतीले हिमालयको घरमा जन्म धारण गरेको कारण उहाँ हैमवती नामबाट संसारमा प्रसिद्ध हुनुभयो। यी देवी उहाँ नै हुनुहुन्छ जो पहिले गौरी नामले विख्यात हुनुहुन्थ्यो। यी देवी भगवान शङ्करको साथमा रहँदा कार्तिकेयको जन्म भएको हो। कार्तिकेयको हातबाट तारकासुरको वध भएको थियो। अब जनमेजय नाम गरेका राजाले व्यासलाई भन्नुहुन्छ, व्यासजी, सूर्यवंशी र चन्द्रवंशी राजाको कथालाई मैले श्रवण गरेँ। अब म जगदम्बिका भगवतीको कथा सुन्न चाहन्छु। देवीको जुन बीज मन्त्रबाट छिटोभन्दा छिटो फलदायी पूजा हुन्छ त्यसको प्रसङ्ग र विराट रूपको वर्णन पनि गर्ने कृपा गर्नुहोस्। व्यासले भन्नुहुन्छ, राजन, एक समय भ्रमणकै क्रममा मुनि नारद विष्णु भगवान कहाँ जानुभयो। नारदले भगवानसँग प्रश्न गर्नुभयो, हे भगवान, को द्वारा यो जगतको सृष्टि हुन्छ, पालन हुन्छ र संहार हुन्छ? यस जगतको आद्य तत्व को हो, प्रथम तत्व को छ? प्रभु, यस विषयमा जानकारी गराइदिनु हवस्। तब नारायणले भन्नुभयो, देवी भगवती नै संसारकी आद्या शक्ति हुनुहुन्छ। उहाँले नै संसारको सृष्टि, स्थिति र संहार गर्नुहुन्छ। नारद, म तिमीलाई देवीको त्यो रूपको वर्णन गर्दछु, सुना, जुन रूपलाई सिद्ध पुरुषहरूले पनि पूजा गर्दछन्। ब्रह्माका छोरा स्वयम्भू मनु भए, उनकी पत्नी शतरूपा थिइन्। एक समय स्वयम्भू मनुले आफ्ना पिता ब्रह्मा कहाँ गएर ब्रह्माले उनलाई देवीको उपासना गर्न भन्नुभयो। जब स्वयम्भू मनुले देवी भगवतीको उपासना गरे, देवी भगवती प्रसन्न हुनुभयो र वरदान माग्न भन्नुभयो। मनुले भन्दछन्, देवी, प्रजाको सृष्टि निर्विघ्नताका साथमा सम्पन्न होस्। त्यसपछि मनुले मागेको त्यो वरदानलाई देवीले तथास्तु भनेर वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। मनुले ब्रह्मालाई भन्नुभयो, पिताजी, मलाई एकान्त स्थान दिनुहोस् ताकि म प्रचुर प्रजाहरू सृष्टि गर्न सकूँ। सृष्टिमा भएका प्राणीलाई राख्ने ठाउँ पनि बताइदिनुहोस्। त्यसै समयमा ब्रह्माको नासिकाबाट वराह भगवानको शिशु जन्मियो अथवा वराह अवतार जन्मिनुभयो। वराह भगवान तुरुन्त विशाल रूपमा प्रकट हुनुभयो। उहाँले जमिनको गन्धलाई सुँघ्दै जलमा प्रवेश गरेर हिरण्याक्षलाई वध गरेर पृथ्वीलाई दाँतको अग्रभागमा लिएर माथि आएर पृथ्वीलाई जलमाथि राखिदिनुभयो। यसरी हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गरेर यो कार्यलाई पूरा गरेर वरावतार भगवान के गर्नुभयो, स्वधाममा प्रवेश गर्नुभयो। यसरी अष्टम स्कन्धको दोस्रो अध्यायलाई पूर्ण गरेर अब हामी तेस्रो अध्यायमा प्रवेश गर्दछौँ। अष्टम स्कन्धको तृतीय अध्याय। वराह भगवान अन्तर्ध्यान हुनु भइसकेपछि
ब्रह्माले मनुलाई भन्नुभयो, सृष्टि विस्तारका लागि सुलक्षणा कन्यासँग विवाह गर, तिनीबाट सन्तान वृद्धि गरेर सृष्टि विस्तार गर। ब्रह्माले मनुलाई उपदेश दिइसके पछाडि पिताको आज्ञा अनुसार मनु सृष्टि विस्तारको कार्यमा संलग्न भए। आको त्यही प्रथम कन्या, द्वितीया देवहूतिकाम, तृतीया च पशो प्रसूतिर्हि विख्यातालुक पावनी। उनका दुई भाइ छोरा भए, प्रियव्रत र उत्तानापाद, अनि आकुति, देवहूति र प्रसूति तीन छोरी भए। आकुतिको विवाह रुचिसँग, देवहूतिको विवाह कर्दमसँग र प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। रुचिबाट भगवानको यज्ञावतार भयो, देवहूतिबाट कपिल अवतार भयो, प्रसूतिबाट धेरै कन्याहरू जन्मे। कर्दमले देवहूतिलाई कामग विमानमा बसालेर भ्रमण गराए। भ्रमणकै क्रममा 9 कन्याको जन्म भयो। भ्रमणबाट अवतरण भइसकेपछि कपिल देवको जन्म भयो। कपिल देव भगवानले देवहूतिलाई सांख्य दर्शनबाट ज्ञान दिनुभयो। स्वयम्भू मनुका जेठा छोरा प्रियव्रतको विवाह विश्वकर्माकी छोरी बर्ही स्मतिसँग भयो। यिनीबाट आग्निद्र, यज्ञबाहु, धृतपृष्ठ, महावीर, शवन, कवि, मेधातिथि, अग्निहोत्र आदि छोराहरू जन्मे। प्रियव्रतकी अर्की पत्नीबाट उत्तम, तामस र रैवत 3 छोरा जन्मे। एक समयको कुरा हो, प्रियव्रतले विचार गरेछन्, सूर्यले संसारमा दिन र रात गराउँछन्, तर म अब रातलाई पनि दिन गराउँछु भनेर उनले सूर्यको समान रथमा बसेर पृथ्वीको 7 पटक परिक्रमा गरे। उनको रथका चक्काबाट विभाजित जमिनको काटिएका भागहरू 7 समुद्र बने। ती समुद्रहरू पहिलो क्षारोद, त्यसैगरी इक्षुरसोद, धृतोद, दधिमण्डोद, शुद्धोद, सुरोद र क्षीरोद। त्यही रथको चक्काबाट काटिएको बीचको भाग द्वीप बन्यो। त्यसै समयदेखि पृथ्वीमा 7 द्वीपहरूले प्रसिद्ध हुनुभयो। पृथ्वीमाता ती द्वीपहरू हुन् जम्बुद्वीप, लक्षद्वीप, शाल्मली द्वीप, क्रौञ्चद्वीप, कुशद्वीप, शाकद्वीप र पुष्करद्वीप। राजा प्रियव्रतका 7 भाइ छोराहरू एक एक द्वीपका अधिपति भएका थिए। प्रियव्रतले छोरी ऊर्जस्वतीको विवाह शुक्राचार्यका साथमा गरिदिएका थिए। शुक्राचार्यले पत्नी ऊर्जस्वतीद्वारा देवयानी नामकी छोरी जन्माएका थिए। अब नारायण भगवानले नारदलाई भन्नुभयो, देवर्षे द्वीपहरूको वर्णन सुन्नुभयो, अब द्वीपहरूको वर्ष विभाजनको कुरा सुन्नुहोस्। जम्बुद्वीप लाख योजन विस्तृत छ। यसका द्वीपहरू 9 वटा अथवा 9 वर्ष छन्। रम्यक, कुरु, हरि, भारत, इलावृत, किमपुरुष र केतुमाल। यी द्वीपहरूको चारैतिर आँप, जामुन, कदम र वटवृक्षहरू छन्। यी वृक्षहरूबाट दूध, मह, चिनी आदिको स्वादिष्ट रस निस्कन्छ। त्यही रसबाट परिपूर्ण तलाउहरू त्यहाँ छन्। ती तलाउको जलले स्नान र आचमन गरेमा यौगिक सम्पत्ति प्राप्त हुन्छ। मन्दराचल पर्वतमा आँपको वृक्ष छ। अरुणोदा नदी त्यही आँपको रस लिएर बग्दछिन्। नारायणले भन्नुहुन्छ, नारद, अब सुमेरु पर्वतको वर्णन सुन। कुरंग, कुरग, कुसुम्भ, त्रिकुट, त्रिशिर, रोचक, निषद आदि 20 पर्वतले सुमेरुलाई घेरेका छन्। सुमेरु पर्वत भित्र के छन्? 9 वटा पुरहरू छन्। तिनीहरू मनोमती, अमरावती, तेजोवती, संयमनी, यशोवती, श्रद्धावती, महोदया, कृष्णांगना र गन्धवती। यी पुरमा ब्रह्मा, इन्द्र, अग्नि, यम आदि लोकपालहरू विराजमान छन्। बलिको यज्ञमा वामन अवतार भगवानले त्रिलोक नाप्दा खुट्टाको औँलाबाट ब्रह्माण्डमा पाल पर्दा त्यसको मध्य भागबाट गंगा प्रकट भइन्। तिनै गंगा ब्रह्मलोकमा आउँदा 4 भागमा विभक्त भइन्। सीता, अलकनन्दा, चक्षुष र भद्रा। सम्पूर्ण पापलाई नाश गर्ने भएकी सीता नामले प्रसिद्ध गंगा गन्धमादन पर्वत हुँदै भद्राश्वमा आइन्। त्यसपछि चक्षुष माल्यवान पर्वत हुँदै केतुमाल पर्वतमा आइन्। यसरी सबै गंगा विभिन्न पर्वत हुँदै हुँदै बाहिर निस्केर समुद्रमा समाहित भएका छन्।
हे नारद, स्वर्गमा रहने भएका पुरुषहरूको जब पुण्य समाप्त हुन्छ त्यसपछि उनीहरू सांसारिक भोग भोग्ने ठाउँमा आउँछन्। त्यसै समयमा उनीहरूको आयु 100 वर्ष हुन्छ, शरीर बलवान हुन्छ। उनीहरूको आयु समाप्त हुनुभन्दा 1 वर्ष पूर्वसम्म उनीहरूमा गर्भधारण गर्ने क्षमता हुन्छ। 1 वर्षो न के चायो स्याप्त गर्भा स्त्रियोऽपि त्रेतायुग समः कालो वर्तते सर्वदैवै। उनीहरूको जीवन समय सधैँ त्रेतायुगको समान समय वर्तमान रहन्छ। अब नारदलाई नारायणले भन्नुहुन्छ, नारद, जम्बुद्वीपमा इलावृत आदि गरेका 9 वर्षहरू छन्। यी 9 वर्षमा नारायण भगवानले देवी भगवतीको उपासना गर्नुहुन्छ। यसै वर्षमा श्रीहरि रुद्रका रूपमा रहनुहुन्छ। नारायण शिवरूप हुँदा पार्वती साथमा रहनुहुन्छ। शिव पार्वतीले क्रीडा गर्ने स्थल अम्बिका वन हो। त्यहाँ पुरुष गए स्त्री हुन्छन्। त्यस ठाउँमा भवानीको सेवामा असंख्य स्त्रीहरू रहन्छन्। रुद्ररूपले शिवले के गर्नुहुन्छ? रुद्ररूप शिवले श्रीहरिको संकर्षण रूपमा उपासना गर्नुहुन्छ। त्यसरी अनन्तर ओमकार स्वरूप रूपमा भगवानको के गर्नुहुन्छ? निरन्तर रूपले आराधना गर्नुहुन्छ। भद्राश्व वर्षमा धर्मपुत्र भद्रश्रवाले हयग्रीव भगवानको प्रार्थना गर्दछन्, उपासना गर्दछन्। हरिवर्षमा दानवश्रेष्ठ भक्त प्रह्लादले नृसिंह भगवानको आराधना गर्दछन्, प्रार्थना गर्दछन्। यस समय प्रह्लादले भगवानका गुणको वर्णन गर्दै भन्दछन्, प्रभु, घर, पुत्र, धन र इन्द्रिय लोलुपतामा मेरो आसक्ति नहोस्। जसरी माछालाई जल प्रिय हुन्छ त्यसै गरी देहधारीका प्रिय आत्मा भगवान श्रीहरि हुनुहुन्छ। केतुमाल वर्षमा समुद्र तनया भगवती लक्ष्मीले कामदेव रूप श्रीहरिको प्रार्थना उपासना गर्नुहुन्छ। रम्यक वर्षमा मनुले निरन्तर श्रीहरिको मत्स्य रूपको उपासना गर्नुहुन्छ। रम्यक वर्षमा मनु महाराज भगवानको ध्यान गरेर त्यही विराजमान रहनु भएको छ। हिरण्यमय वर्षमा भगवान कक्षप रूपमा रहनुहुन्छ। त्यसै समयमा अर्यमाले कक्षप रूपमा भगवानको प्रार्थना गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ। उत्तर कुरु वर्षमा भगवान वराह रूपमा रहनुहुन्छ। त्यसै समयमा पृथ्वीले वराह भगवानको आराधना बिन्ती गर्नुहुन्छ। किम पुरुष वर्षमा भगवान दशरथ पुत्र रामचन्द्रका रूपमा रहनुहुन्छ। त्यस समय हनुमानले भगवानको बिन्ती गर्नुहुन्छ। हे नारद, भारतवर्षमा म आफू स्वयं नारायण आदि पुरुषका रूपमा विराजमान रहन्छु। तिमी मेरो निरन्तर सेवामा लाग। हे नारद, भारतवर्ष सबैका लागि उत्तम स्थल हो। यसमा अत्यन्त पवित्र नदीहरू र अत्यन्त पवित्र पर्वतहरू छन्। ती नदीहरू पर्वतहरू मलय, मङ्गलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभ, कुटक, कोल्ल, सद्य, देवगिरी, ऋष्यमुख, श्रीशैल, व्यङ्कट, महेन्द्र, गोवर्धन, रैवतक, ककुभ, नील, गौरमुख, कामग्री आदि नाम गरेका के छन्? पर्वतहरू छन्। यसका अतिरिक्त पनि प्रचुर पुण्य प्रदान गर्ने असंख्य पर्वतहरू पनि छन्। यी पर्वतबाट निस्केका सयौं हजारौं नदीहरू छन्। यी नदीहरूको जलपान गर्नाले 3 प्रकारको पाप नष्ट हुन्छ। ती नदीहरू कस्ता छन्? अब कस्ता प्रकारका नामका छन् भने ताम्रपर्णी, चन्द्रवंशा, कृतमाला, कावेरी, वीणा, रेवा, तुङ्गभद्रा, गोदावरी, भीमरथी, नर्मदा, ऋषिकुल्या, सरस्वती, महानदी, यमुना, कौशिकी, मन्दाकिनी, गोमती, सिन्धु, सुरसा, सप्तवती, सरयू, चन्द्रभागा, सर्करावर्त आदि हुन्। हे नारद, यस भारतवर्षमा जन्म लिने पुरुषहरू सत्व, रज र तमको कर्म अनुसार उसले नरको योनिलाई प्राप्त गर्दछ। उसले पृथ्वीमा भाँति भाँतिको भोग भोग्न पाउँछ। स्वर्गमा बस्ने भएका मुनिगणहरूले पनि यस विषयमा आफ्नो उद्गार प्रकट गर्दै भन्दछन्। जो स्वर्गमा बस्दछन् उनीहरूले पनि के गर्दछन्? अब
यो भारतवर्षमा जन्मिने व्यक्तिहरूको अत्यन्त गुणगान गाउँदछन्। अहो अमीसाम किमकारी शोभनम प्रसन्न येषां स्वीतुत स्वयं हरि यैर्जन्मलब्धं नृषु भारताजिरे मुकुन्द सेवौ पैकं स्पृहाहिनः मुकुन्द सेमो अहो अमीसां किमकारी शोभनं प्रसन्न येषां स्वीदुत स्वयं हरि यैर्जन्मलब्धं नृषु भारताजिरे मुकुन्द सेवौ पैकं प्रिहाहिनः। अहो यी प्राणीहरूले कस्तो प्रकारको उत्तम कर्म गरेका रहेछन् र आज भगवान श्रीहरिको स्वयं यिनीहरूमाथि कृपा भएको छ, जसको फलस्वरूप भारतवर्षमा मनुष्यका घरमा जन्म हुन गयो। उनीहरूले सदैव मुकुन्दको सेवा गर्दै रहनु। नारद स्वर्गको महत्त्वका बारेमा पनि तिमीले सुन। न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रयाः न यत्र यज्ञे समरवा महोत्सवाः सुरेशलोकोऽपि न वै ससेव्यताम्। जहाँ श्रीहरिको अमृतमय गुणानुवादको सुधा सरिता प्रवाहित हुँदैन, जहाँका निवासी भगवत भक्त हुँदैनन्, जहाँ श्रेष्ठ यज्ञ र महोत्सवहरू हुँदैनन्, त्यो चाहे ब्रह्मलोक नै किन नहोस् त्यहाँ रहनु उचित छैन। जसले श्रीहरिको निष्काम भावले भजन गर्छ, उहाँका चरणकमलको ध्यान गर्छ, उसले सम्पूर्ण कार्यमा सफलता प्राप्त गर्दछ। नारद अब द्वीपहरूको वर्णन सुन। द्वीपहरूमा 8 उपद्वीप प्रसिद्ध छन्। तिनीहरू हुन् स्वर्णप्रस्थ, चन्द्रशुक्ल, आवर्तन, रमणक, मन्दरहरिण, पाञ्चजन्य, सिंहल र लङ्का। यसरी नारदलाई के गर्नुभयो? भगवान नारायणले यो संसारका विभिन्न प्रकारका विशेष कुराहरूको बारेमा वर्णन गर्नुभयो। देवी प्रपन्नार्ते हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।